आजका प्रमुख अतिथि समादरणीय सामाजिक विकास मन्त्री रत्ननगर रत्न आदरणीय कृष्ण खनालज्यू, त्यस्तै गरी उपमेयर साहब, निमित्त प्रमुख शासकज्यू, मेरा जनप्रतिनिधि साथीहरू, त्यस्तै प्रदेश स्तरका प्रदेश आयुर्वेदिक अध्यक्षज्यू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सबैमा बिहानीको नमस्कार गर्न चाहन्छु। थुप्रै कुरा हामीहरू बिचमा आइसकेको छ। हामी जनप्रतिनिधि साथीहरू र कर्मचारी साथीहरू अत्यन्तै हर्षविभोर छौँ, उत्सुक छौँ कि रत्ननगरले एउटा रत्न प्राप्त गरिरहँदा जुन एउटा सामाजिक विकास मन्त्रीको पदभार सम्हालिराख्नु भएको छ, हामी सबैको तर्फबाट, सम्पूर्ण नगरवासीहरूको तर्फबाट, सबै यहाँका मजदुर, किसान, सुकुम्बासी, पत्रकार, हामी पर्यटन व्यवसायी सबैको तर्फबाट उहाँको कार्यकालको पूर्ण सफलता कामना गर्न चाहन्छौँ र समयको हिसाबले हामी छिट्टै बहिरिँदैछौँ, तर माननीय मन्त्रीजीको समय अलि लामो हुनसक्छ। त्यो बेलामा चाहिँ हामीले अपेक्षा गरेका कुराहरू धेरै छन्, अहिले धेरै कुरा आइसकेको छ र त्यो मानेमा चाहिँ उहाँले हाम्रा समस्याहरूलाई सम्बोधन गर्ने सवालमा अलिकति चनाखो हुने र त्यसमा नगरपालिका तपाईसँग सधैँ हातेमालो गर्न चाहन्छ र हामी सधैँ तपाईसँग रहन्छौँ। अहिले धेरै कुरा आइसकेका छ। माननीय मन्त्रीज्यूलाई अब बाघले नचिनेको वनले नचिनेको बाघ त होइन, पक्कै सबै चिनिराख्नु भएको छ, जान्नु भएको छ। तर यद्यपि के छ भने हामी एउटा कुरामा चाहिँ आशावादी छौँ कि सामाजिक विकास मन्त्री भइरहँदा हाम्रो नेपाल माविले सङ्घको तर्फबाट नमुना मावि प्राप्त गरेको छ भने हाम्रो चाहना चाहिँ अघि अध्यक्षले राख्नुभएको छ। मैले खालि बुदागत मात्रै भन्छु कि हाम्रो जनजागृति माविले प्रदेश स्तरको हस्पिटल पाओस्, स्कुल शिक्षा पाओस्, ताकि हामीसँग दुईवटा त प्रदेश भइसक्यो। अब स्वास्थ्यमा भयो भने अब सङ्घको त भइसकेको छ र अन्तर्राष्ट्रिय जगतमा पर्यटन छ भने अब स्वास्थ्य शिक्षाको क्षेत्रमा एउटा अर्को चाहिँ प्रदेश स्तरको भयो भने हाम्रो निम्ति खुसी हुनसक्छ, हामीलाई खुसी हुन चाहन्छौँ। र त्यो बारेमा बैरिया माविलाई चाहिँ हामीले नगर स्तरीय उयो गरिसकेको पनि छौँ। अनि अब स्वास्थ्यको कुरा आएको छ। स्वास्थ्यको कुरा गरिरहँदा अघि हाम्रो अब नेपाल के अरे हाम्रो रत्नगर बगल अस्पताल यसले एउटा नयाँ कीर्तिमान गरेर कायम गरेको छ र नेपालभरिकै मान्छेहरू हेर्न आउँछन् जो प्रदेशले लिइसकेको छ र त्यसलाई नमुना बनाउने सवालमा हामी लागिरहेका छौँ। र त्यो मानेमा रत्ननगर नगरपालिका र सामाजिक विकास मन्त्रालय मन्त्रीज्यू लाग्नु भने अझ त्यसलाई उचाइमा लाने कुरामा निर्विवाद छौँ। त्यसमा हामी दुई मात्रै रहेन। र जहाँसम्म आयुर्वेदिक कुरा छ, हामी एउटा कुरा चाहिँ नगरपालिकाका साथीहरू के छौँ भने हामी जनप्रतिनिधि साथीहरू, कर्मचारीहरूको साथ पनि छ हामीलाई, इभेन पत्रकार साथ सबैको साथ छ। अघि मन्त्रीज्यूले भने जस्तै कहीँ हामी चाहिँ लुजर गुमाउँदैछौँ कि भन्ने खालको कुरा आएको छ। हामी जनप्रतिनिधि साथीहरूले सबैले सार्वजनिक जग्गा संरक्षण गर्ने सवालमा हामी अहोरात्र खटेका छौँ। विशेष त म धेरै जग्गा चाहिँ वडा नम्बर 7 मा रहेको वडाध्यक्षज्यू हामी सबैको तर्फबाट धन्यवादको पात्र हुनुहुन्छ। जहाँ धेरै जग्गा छ त्यहाँनिर हामीले केही पर्यटकीय पूर्वाधार खडा गर्दैछौँ। त्यसको निम्ति अब अहिले बस पार्कको कुरा गरिरहेका छौँ। माननीय मन्त्रीज्यूलाई थाहा छ, त्यसको पनि विरोध भएका बावजुद हामीले प्लानिङ गरिसकेका छौँ। अहिले फन पार्क आएको छ वडा नम्बर 8 मा, अध्यक्षजी लाग्नु भएको छ, साथीहरू लाग्नु भएको छ, तर त्यहाँ सुनिन्छ कतै अवरोध भएको हो कि भन्ने कुरा छ। अघि त्यसको चाहिँ अवगत भयो। अब 1 नम्बरको भान्जा चाहिँ यहाँ हुनुहुन्छ, सदस्य साथीहरू पनि हुनुहुन्छ। जुन खालको अवरोध छ, जुन खालको अप्ठ्यारो छ, डाक्टर साहब हुनुहुन्छ, यहाँ हुनुहुन्छ, त्यसलाई सहजीकरण गर्ने सवालमा हामी के छ भने यो मैले किन जोडिरहेको भने हामीले अहिले बकुलो रत्न अस्पतालले आफूलाई शैक्षिक उन्नयनमा पनि राखेको छ। उसले के भने बिपिएच पढाउने कुरा, एचए पढाउने कुरा, फार्मेसी पढाउँदाखेरि हामीले जग्गाको अभाव छ भने हामीले त्यो गोलीमा जुन जग्गा हामीले लिन सकेका छौँ त्यहाँ दिनुपर्छ भन्ने मान्यता हाम्रो नगरपालिकाको स्पष्ट दृष्टिकोण छ भने आयुर्वेदिकलाई पनि चाहिन्छ भने हामी त्यहाँ दिन्छौँ। तर त्यो जग्गा चाहिँ जुन स्कुलले चर्चेको छ, हिजो पनि साथीहरू ज्ञापन पत्र दिन आउनुभएको थियो, त्यो चाहिँ स्कुललाई कुनै हालतमा हामीले त्यसलाई चाहिँ त्यसको प्रगति र उन्नतिको कुरा गर्छ। हामीसँग 16 मावि छन्। हामी कुनै पनि स्कुल मर्ज गर्ने, कुनै पनि स्कुल डाउन साइज गर्ने हामी त्यो पक्षमै छैनौँ। हाम्रो नगरपालिका सम्मानित बोर्ड, नगरसभा एकदम सचेत छ कि सामुदायिक स्कुललाई हुन सक्ने उसलाई चाहिँ प्रमोट गर्नुपर्छ, त्यसलाई प्रमोसन गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। तर पनि यद्यपि त्यहीको कुशल प्रशासक, त्यही साथीहरूको कमी कमजोरीले गर्दा स्कुलहरू कहीँ न कहीँ डाउन साइज भएको अवस्था देखिन्छ। अहिले यो कोभिडको उसमा केही अहिले बालबालिकाहरू चाहिँ बढेको अवस्था छ, त्यसलाई हामीले ग्राब गर्नुपर्छ भन्ने पक्षमा छौँ। र त्यसको निम्ति हामीले नगरपालिकाले अर्को के गर्नुपर्छ, हाम्रो वडा कार्यालय छ त्यो माथि पनि तल थप्न सकिन्छ। तर यताको हिसाबमा अहिले कोभिडको जुन चाहिँ हामी आक्रमणमा छौँ, संसार नै वास्तवमा अहिले स्तब्ध भएको अवस्था छ, त्यसलाई जित्न नसकेको अवस्था छ। त्यो मानेमा स्वास्थ्य पहिलो, आखिर शिक्षाहरू त अनलाइन सिस्टम पढाउँदा हुँदो रहेछ, तर अनलाइनबाट चाहिँ मान्छेको जीवन त जाँचिँदो रहेछ त भनेपछि हस्पिटल त एकदमै अनिवार्य चिज रहेछ। त्यसैले चाहे होमियोप्याथी होस् चाहे एलोप्याथी होस्, त्यो मानेमा चाहिँ हामीलाई अहिले आयुर्वेदिक अस्पतालले हामीलाई थुप्रो खालको सहयोग गरेको छ। म आफै पनि कोभिड हुँदा त्योबाट चाहिँ राम्रो सहयोग प्राप्त गरेको छ र अहिले हाम्रो दुवै एलोप्याथिक र होमियोप्याथिक हाम्रो स्वास्थ्य शाखा
हाम्रा स्वास्थ्यकर्मी साथीहरू अहरात्र खट्नु भएको छ र त्यसलाई कसरी नियन्त्रणमा लिने, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा हामी जनप्रतिनिधि साथीहरू चाहिँ अहरात्र खटेका छौँ। त्यो मानेमा अब त्यो स्कुललाई हामीले के पनि भनेको छु भने मैले हिजो आज साथीहरूलाई म बोर्डमा पनि छलफल गराउँछु, अहिले मैले जानकारी गराउँछु। सबैले अब चाहिँ टेक्निकल पार्टहरू ल्याइरहँदा त जिल्ला आयुर्वेदिक बनाउनु त त्यसलाई चाहिँ +2 या त चाहिँ 24 महिने 18 महिने कोर्स ल्याऊ, तपाईँको त्यहाँ स्कुल पनि चल्छ र त्यसपछि त्यहाँ पनि आयुर्वेदिकको प्र्याक्टिस गर्ने ठाउँ छ। अनि हामीसँग त जैविक विविधताले भरिएको ठाउँ छ, त हामीसँग त थुप्रै हर्बल ट्रीहरू छन् त। यहाँ त जङ्गलमा गयो भने तपाईँ जङ्गलको बाटोमा हेर्नु भने न्युरो टिपिरहनु भएको छ, अर्को कुनै चाहिँ हलुवा बेद हुन्छ, के खालको हामी त तरकारी खाइरहेको हुन्छौँ। त्यो दिन चाहिँ यहाँ चल्यो भने त्यो जडीबुटी टिपेर त्यहाँ राख्छ र मान्छेले जडीबुटी बेच्छन्। अनि कोही बेला जित्ने खालको त जडीबुटी पाउँछ। अहिले न्युरो बेचिरहँदा यो खालको हर्बल चाहिँ हो, यसले चाहिँ उपचार गर्छ भन्यो भने हामी आयुर्वेदिकलाई चाहिँ हाम्रो प्रोसेसिङ सेन्टर छ, कति चाहिन्छ। अनि मान्छेले कति रोजगार पाउँछन्। प्रकृतिले वरदान दिएको छ। हामीले हाम्रा उद्योग व्यवसाय खोलिरहँदा, होटल व्यवसाय खोलिरहँदाखेरि कोभिडको कारणले बन्द भएर रोजगारको हुँदा हामीले त्यो चाहिँ न्युरो टिपेर केही मान्छेले रोजगार पाएको थियो, वनस्पति टिपेर पनि त रोजगार पाउँछन्। मात्रै डाक्टर साहबले भनिदिनु पर्यो यो खालको चाहिँ त्यसलाई निमित्तान नपर्ने गरी त्यो चाहिँ प्रत्येक वर्ष उम्रन्छ भने जस्तो न्युरो टिपेर कुनै खेर जाँदो रहन्छ, हलुवा बेद टिपेर खर्च हुँदो रहन्छ, त्यो सिजनल आइरहेको छ भने त्यस्ता सिजनल चाहिँ हामीलाई जरुरी भयो भने हामी त्यहाँबाट चाहिँ के गर्छौँ भने बरु नगरपालिकाले हाम्रो यतातिर चाहिँ जुन बोर्डरमा जहाँ अहिले चाहिँ हाम्रो चाहिँ शौचालय छ त्यसको आसपास हामीले कलेक्सन सेन्टर बनाउन सक्छौँ। अनि हाम्रो उद्योगबाट के अरे आयुर्वेदले किन्न सकोस्। त्यो भयो भने मान्छेले के रोजगार पाउँछ। त्यो मानेर पनि हामी त्यो दिशातिर जानुपर्ने छ र त्यो हिसाबले चाहिँ अब विशेष त स्थानीयवासी वडा शिशु लगायत साथीहरूले आयुर्वेदिकको लागि धेरै कुरा आइसकेको छ। हामीले लुज नगरौँ, त्यो मानेमा मैले यति कुरा राखेँ। र मैले 16वटै स्कुललाई त्यसलाई उ गर्ने सवालमा हामी त्यहाँ माथि पुगौँ, त्यसलाई कसरी चाहिँ स्कुललाई प्रमोट गर्न सकिन्छ, सबै स्कुललाई प्राविधिक धारतिर चाहिँ लैजाउँ भन्ने खालको चाहना छ नगरपालिकाको। हामी कुनै स्कुललाई डाउन साइज गर्ने मर्ज गर्ने पक्षमा छैनौँ। र यही मानेमा माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, अस्ति पनि हिजो पनि मैले भनेको छु, हामी केही साथीहरू, हामी थुप्रै साथीहरू पोखरा युनिभर्सिटी गएको छौँ। हामी सबै मिलेर, म यसमा त रामबाबु सरलाई नै स्मरण गर्न चाहन्छु, यसमा शेखनाथ दाईलाई पनि स्मरण गर्न चाहन्छु। शेखनाथ दाईको शीघ्र स्वास्थ्य लाभ कामना चाहन्छु, उहाँको हात भाँचिएको सुनेको छु मैले। यो मानेमा भिसी सर, त्यसपछि आएर रजिस्ट्रार, अनि आएर चाहिँ डिन, अनि आएर त्यसपछि प्लानिङ कमिसनको चिफ, र अनि त्यो फ्याकल्टी चाहिँ इन्जिनियरको फ्याकल्टी चिफसँग बसेर हामीले कुराकानी गरिसकेपछि हाम्रो यति धेरै हामी उत्साहित भएका छौँ, यति धेरै खुसी भएका छौँ। आफ्नो आँटो पिस्रो खाएर, मिठो मसिनो खाएर सुकुम्बासीका छोराछोरीले इन्जिनियर पढाउने कुरामा हामी लागिरहेका छौँ। यदि भयो भने त्यो नगरपालिकाको निम्ति एउटा कोशी ढङ्ग साबित हुन सक्छ। त्यो मात्र होइन, हामी त सिभिल इन्जिनियर त सुरुमा गर्छौँ, त्यसपछि इलेक्ट्रोनिक इन्जिनियर, स्ट्रक्चरल इन्जिनियर, मेकानिकल इन्जिनियर के हुनसक्छ त्यो मानेमा हामी लाग्छौँ। किन हामी जग्गा खोजिरहेका छौँ, अर्को फ्याकल्टी दिनु पर्यो भने नगरपालिका यहाँहरूको साथ र सहयोग भयो भने हामी दिन सक्छौँ। अब त माननीय मन्त्रीज्यू हामीसँग साथमा हुनुहुन्छ। त्यसैले शिक्षालाई कहाँनिर पुर्याउने भन्ने सवालमा हामी साँच्चैकै प्लानिङको हिसाबले त यो डेस्टिनेसन, तर यद्यपि हामी त्यसलाई चाहिँ राम्रो उचाइमा लानुपर्छ भन्ने पक्षमा पनि छौँ। त्यसैले यी धेरै कुराहरू हाम्रो बिचमा छन्, धेरै सहयोग पनि गर्नुभएको छ, धेरै विकासमूलक कामहरू पनि छन्। यो मानेमा चाहिँ अब हिजो पनि भनेको थिएँ, हामीलाई जब केही चिज बनाउन थाल्यो स्टे अर्डर आउँछ, हामीलाई त सपोर्ट गर्नुपर्ने। हामीलाई चाहिँ वास्तवमा साँच्चैकै नगरका निम्ति राम्रो काम गर्दैछौँ होला, हामीले नराम्रो कति गऱ्यो होला त्यो नगरवासीले वाच गरिराख्नु भएको छ। हामी त्यो स्वस्थ आलोचनाको पनि प्रतीक्षामा छौँ र हामी त्यसको चाहिँ भोका पनि छौँ। हामी गाली सहन्छौँ, तर राम्रा गरेको कुरालाई पनि प्रमोट गर्न साथ त दिनु पऱ्यो नि त। यो मानेमा नगरपालिकाको आफ्नै खालको दृष्टिकोण छ। तपाईँको यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धवाणीसँग सबैसँग सहकारी गरिरहेको अवस्था छ। त्यसैले अहिले रिभर ट्रेनिङ कुरा हामी 14 वडामा चाहिँ, हामी 16 वडामा चाहिँ हाम्रा खोदानाला पनि छन्। यो हिसाबले त्यो पनि छ। किनभने मन्त्रीज्यूले अब अरू मन्त्रालयसँग कोअर्डिनेसन गर्नुहुन्छ भन्ने हेतुले मैले भनिरहेको छु। हामीसँग सुकुम्बासी साथीहरूले लाल पूर्जा कहिले पाउने भनेर सोचिराख्नु भएको छ। नगरपालिकाले अहिलेसम्म पनि आयोग विघटन भएर सरकार परिवर्तन भइसकेपछि पनि हामीले त्यसलाई निरन्तर दिइरहेछौँ कि उहाँहरूको चाहिँ त्यो सिरानीमा चाहिँ त्यो लाल पूर्जा राखेर सुत्ने जुन खालको अभिलाषा छ, जुन खालको उत्कण्ठ इच्छा छ, त्यसलाई पुरा गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी हुनेलाई त कस्तो चाहिँ के भ्यालु छ र, तर नहुनेलाई त्यो एउटा सानो चिरकोटो, त्यो सानो लाल पूर्जा, त्यो 7 दुर्को या 10 दुर्को पाउँदा कति आनन्द हुनुहुन्छ होला, कति सुखानुभूति हुनुहुन्छ होला। त्यो माने भने नगरवासीका हामी जनप्रतिनिधि साथीहरू, हाम्रो टिम, हामी अब अरत्र खटेका छौँ, त्यो प्राप्त गर्नुपर्छ भन्ने पक्षमा छौँ। र यहाँ किसान, मजदुर, हामी व्यवसायी सबै साथीहरू छौँ। त्यसको बारेमा चाहिँ माननीय मन्त्रीले सबै एकका छ। मात्र मैले खालि उजागर गरेको र आम हामी 16 वडा अध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्य, इभेन कर्मचारी साथीहरूले पनि अब चाहिँ आफ्नो क्षेत्रमा अब मलाई लाग्छ
शिक्षा र स्वास्थ्यका साथीहरू अहिले कति अब चाहिँ के भने हाम्रो चाहिँ शाखामा कति पैसा आउन सक्छ, हामी स्कुललाई के गर्न सक्छौँ, प्राविधिक दरमा कसरी लान सक्छौँ भन्ने कुरामा चाहिँ हाम्रो बालबालिका शाखा पनि छ, अनि खेलकुद पनि छ। यो सबै कुराहरूमा चाहिँ एउटा मन्त्रालयले दिने कुराहरूमा चाहिँ सबै युवा साथीहरू पनि उत्साहित भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो मानेमा पनि अब जिम्मेवारी त्यहाँ भयो, र अरू चाहिँ मन्त्रालयसँग अरू मन्त्रालय फर्मेसन भइराख्दा अरूसँग कोर्डिनेसन गर्ने कुरा पनि रहन्छ। र हामी धार्मिक हिसाबले हामीसँग चाहिँ धर्मधाम कृष्ण मन्दिर, त्यसपछि हरि मन्दिर, चित्तहरी मन्दिरहरू हाम्रा चाहिँ ऐतिहासिक मन्दिरहरू छन् जो एकदमै हेर्न लायक र पूजा गर्ने लायक, र सबैले वास्तवमा हामीले भन्न सकेका छैनौँ मनोकामना गइसकेपछि आफूले बोलेको कुरा सिद्ध प्राप्त हुन्छ भनिरहँदा हामी श्रीकृष्ण धाम हरिहर मन्दिरमा गएर हामीले त्यहाँ बोलेको र कुरा मागेको भने हाम्रा प्रार्थना पनि सुनिन्छ र हाम्रा माग पनि सिद्ध हुन्छ। चित्रसेन बाबा पनि त्यो हुन्छ, किनभने विक्रम बाबा हामी गइरहेको हुन्छ भने यो हामीसँग पनि त्यस्ता खालका उनीहरू मठ मन्दिरहरू छन्, त्यसको संरक्षण गर्नु पनि जरुरी छ। हामीसँग थुप्रै सामुदायिक चाहिँ भवनहरू छन्, हामीसँग ज्येष्ठ नागरिकको सङ्ख्या पनि त्यस्तै छ, बालबालिका पनि त्यस्तै हुनुहुन्छ, युवा साथीहरू सबैलाई हामीले चाहिँ उहाँहरूको चाहिँ प्रगति र उन्नतिको कामना हामी गरिरहेका छौँ। र माननीय मन्त्रीज्यूलाई के छ भने हामीले यसपालिको बजेटमा किसान साथीहरूलाई केही चाहिँ प्रमोट गर्ने हिसाबले हामी 16 वटा बालबालिकाको शाखा लागिराख्नु भएको छ। हामी बालमैत्री नगरपालिका, बाल श्रममुक्त नगरपालिका घोषणा गर्ने रूपमा लागेका छौँ। त्यो माने पनि केही कुराहरू हामी सहयोगको अपेक्षा गर्छौँ। र सबै कुराहरूमा पर्यटनको हिसाबले अहिले हामी वास्तवमा अहिले पर्यटन व्यवसाय थिलो परेको अवस्था छ, र पर्यटनको निम्ति के गर्न सकिन्छ, उहाँहरूको ब्याज, उहाँहरूलाई परेको अप्ठ्यारो, उहाँहरूलाई गर्ने छुट, उहाँहरूले बुझाउनु पर्ने किस्ता, त्यसको निम्ति पनि प्रदेश सरकारले सङ्घीय सरकारसँग त्यो जोडिएर चाहिँ हामीले त्यो काम गर्नु। किनभने हामी अब त हिजो त स्थानीय सरकारले नगरपालिकाले केही गर्न सक्दैन थियो, वडाले केही गर्न सक्दैन थियो भने अब माननीय मन्त्रीज्यू मार्फत ती कुराहरू प्राप्त गर्नुपर्छ। हाम्रा व्यवसायी साथीहरूले हुन सक्ने यहाँको उद्योग व्यवसाय साथीहरू सुन्नुपर्छ। त्यो मात्र होइन, यहाँ व्यवसाय गर्ने अरू अन्य व्यवसाय गर्ने साथीहरू पनि त्यो खालको सहयोगको अब त्यो आशाको दृष्टिले तपाईँलाई हेरिरहेका छन्। त्यो मानेमा पनि कुरा गर्छ, धेरै समस्या छन्, धेरै कुराहरू होलान् होइन, यद्यपि हामी त्यही भार बोक्न आएका हौँ। त्यसैले यो छोटो समयमा चाहिँ पनि धेरै कुराहरू गर्न सक्नुहुनेछ कि नगरपालिकाको तपाईँको साथमा छ। त्यसैले अहिले हामी सबै अब अघि बद्री सरले भन्नुभएको छ मिठो भाषामा यो छ, मैले हिजो पनि भनेको थिएँ हामीसँग 13 जिल्ला छन्, सबैलाई समान अवसर दिने, ती वास्तवमा हामीसँग रसुवामा बसेका ती जनजाति साथीहरूले नि पाउनुपर्छ, त्यहाँ पनि उपचार पाउनुपर्छ, त्यहाँ पनि हाम्रै चाहिँ नेपालवासीहरू नै हुनु भनेपछि त्यसरी 22 एउटा क्षेत्रमा चाहिँ अर्बौँको बजेट परिरहँदा रत्ननगरले टुलटुलो हेर्ने व्यवस्था थियो, तर त्यो खालको रिभेन्ज लिनुपर्छ भन्दैन। ती सबै स्थानीय तहमा चाहिँ समान ढङ्गले पैसा हाल्ने कुरामा हामी त्यसको गर्दैनौँ, तर अलि छुस्यो भए पनि कहाँ पोखियो भन्दा आफ्नै धागा भने चाहिँ अलि यो चाहिँ हाम्रो ठाउँमा अलि धेरै पोखियोस् भन्ने चाहन्छौँ। त्यो निर्मम ढङ्गले चाहिँ अरूले भन्ने गरी चाहिँ हुनु हुँदैन। तर हामी आशावादी के छ भने आफू बसेको थलोमा केही न केही मान्छेहरूको त्यो लगाव हुन्छ, माया हुन्छ, त्यो हिसाबले पनि मन्त्रीज्यूले हेरिदिनु हुनेछ भन्ने हामीलाई विश्वास छ। थोरै हामी आशावादी छौँ र सबै क्षेत्रहरू चाहिँ प्रस्फुटन भएको रमाइलोको अवस्था पनि होस्, हामी यो कामना गर्न चाहन्छौँ। र अहिले नगरपालिकाका केही योजनाहरू हामीले गरिरहेका छौँ। हामी भदौसम्ममा त्यसलाई टेन्डर गर्ने र त्यसलाई अविच्छिन्न रूपमा चाहिँ काम गर्ने कुरा गरेको छ। र जस्तो अघि हाम्रो अध्यक्षले भन्नुभएको छ, हाम्रो प्राविधिक शाखा साथीहरूलाई भन्न चाहन्छु, कतिपय यो सङ्घले प्रदेशले दिएको कुरामा हाम्रो अधिकार हुँदो रहेछ। हामी नगरपालिकाले बनाएका बजेटहरू कार्यक्रममा चाहिँ सम्झौता गरिरहँदा हामीले खबरदारी गर्न सक्ने, उहाँहरूलाई चाहिँ होइन त्यो चाहिँ पत्रचार गर्न सक्ने, प्रगतिको समीक्षा गर्नुपर्ने, प्रगति विवरण माग्नुपर्ने, नभए उसलाई चाहिँ स्पष्टीकरण लिनुपर्ने कुरा हामी गर्न सक्छौँ। तर सङ्घको उसमा मैले भनेको छु पटक लेखेको छ, तर हाम्रो अहिले सिटी हल त्यही 7 नम्बरको सिटी हल चाहिँ द्रुत गतिमा बनिरहेको छ, तर त्यही वडा नम्बर 1 र 4 को 4 विशेष 1 मा पसेको सिटी हल अहिलेसम्म त्यो चाहिँ गरिरहेको छ होइन, त्यो चाहिँ थला परेको अब त जीर्ण भइसक्यो जस्तो लाग्छ। यो मानेमा मैले भनेको छु पत्र काट्नुपर्छ भनेर। त्यसैले पनि हामीसँग लौरीगोललाई ब्युटिफाई गर्ने कुरामा चाहिँ माननीय मन्त्रीज्यूले पहिला सभासद हुँदाखेरि मलाई कहाँ पैसा हालिदिनु भयो भनेर भन्दाखेरि हामी लौरीगोलमा हालिदिनु पऱ्यो। त्यो उनीहरूले के ठाउँ भनेको थिएँ, त्यो सबै ठाउँमा परेको पनि छ। र अब मन्त्रीज्यू भइसकेपछि धेरै कुराहरू आउनेछ। तर सबै वडा अध्यक्षहरूको थुप्रै खालका मागहरू हुनुहुन्छ, 16 वडाका अनि कार्यपालिका सदस्यको माग पनि छ। मैले सबै क्षेत्रलाई उजागर गर्ने सवाललाई मैले छोटो समयमा धेरै कुरा राख्नुभन्दा पनि मन्त्रीज्यू आफैमा जानकार हुनुहुन्छ। त्यसरी पनि हामी सबै 16 हामी कार्यपालिका सदस्यको र कर्मचारी साथीको अपेक्षा के छ भने साँच्चैकै रत्नलाई रत्न बनाउने अभिलाषाका साथ जुन हामी लागिरहेका छौँ, रत्न बन्ने सवालमा यहाँहरूको सहयोग र सद्भावको अपेक्षा गर्न चाहन्छौँ। र जति पनि हामीसँग चिज बनिरहेका छन् ती बिचलाई कम्प्लिट गर्ने र आउने योजनाहरूमा हामी हातेमालो गर्न चाहन्छौँ।
र अहिले एउटा कुरा चाहिँ मैले चाहिँ स्मरण गर्न चाहन्छु, हामीसँग त्यो चाहिँ यातायात चाहिँ विभाग मार्फत यातायातको जुन चाहिँ कार्यालय हुन्छ त्यो चाहिँ अहिले मान्य सुरेन्द्र पाण्डेले पनि कुराकानी गर्नुभएको थियो। त्यसमा चाहिँ कहिले कहिले आबकारी जाने गर्ने कुरा पनि भएको छ भन्ने सुनेको छु। यदि त्यस्तो होइन भने हामीसँग वडा नम्बर 7 को टिकुलको पारिपट्टि हामीसँग जग्गा छ। यातायात चाहिँ कार्यालयको जुन हामीसँग रिन्यू गर्नुपर्ने लाइसेन्स या त गाडीको रिन्यू गर्ने सबै खालको भने त्यो असाध्यै नगरपालिकालाई त्यसले सहयोग पनि गर्छ र त्यसको आम्दानीको पनि हामी लाभांश लिन सक्छौँ। यो मानेमा सबै स्थानीय तहले लिन्छन् किनभने हामीसँग जग्गा छ। सबै कुरा किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा डिसेन्ट्रलाइज विकेन्द्रीकरण कुरा आउँछ। सबै कुरा त्यही हुनुपर्छ भन्ने कुरा होइन कि त्यहाँ चाहिँ एउटा के भन्छ भने मेडिकल सिटीको रूपमा पनि त्यही गर्ने, अन्य सिटीको रूपमा पनि त्यही लानु खोज्दाखेरि हामीलाई चाहिँ वास्तवमा हामीले एजुकेसन सिटी भनेको छौँ भने केही कुराहरू त्यहाँ थेक्न गाह्रो छ। अहिले ट्राफिक जाम हुन थालेको छ, पपुलेसन धेरै आएको छ भने हामीसँग ठाउँ छ, हामी दिन तयार छौँ। जसले गर्दाखेरि हाम्रो पनि चाहिँ केही कामहरू हुन सक्छन् र हामीलाई पनि त्यसले सहयोग हुनसक्छ। त्यसैले नगरपालिकाले जुन खालको जग्गा संरक्षण गरिरहेको छ त्यो मानेमा हामी दिन पनि तयार छौँ। अब त्यसमा चाहिँ माननीयजीको चाहिँ अब हाम्रो सबैको अनुरोध 16 वडामा जोगाइरहँदा यहाँको एकदमै सिधै हामीलाई त्यो खालको सेकताप चाहिन्छ। जहाँ अवरोध हुन्छ त्यहाँ हामी त्योसँग तादामेता त मिलाउँछौँ नै, तर साँच्चीकै राम्रो कुरामा चाहिँ अवरोध गरियो भने त्यो कुरा चाहिँ नगरपालिकालाई नगरवासीहरूलाई सही हुन सक्दैन। यो कुनै साथीहरूको कारणले गर्दाखेरि चाहिँ हामी जहिले पनि गुमाउने कुरा चाहिँ गर्दैनौँ। हामी त्यसलाई चाहिँ कसरी ग्रहण गर्ने, त्यसलाई ल्याउने कुरा, राम्रा कुराहरू ल्याइँदा त्यसलाई एप्रिसिएट गर्नुपर्ने, त्यसलाई स्वागत गर्नुपर्ने कुराहरू हुनुपर्ने ठाउँमा चाहिँ अहिले अनेक खालको कुरा भइरहेको छ। हामीले अहिले सौरामा एउटा चाहिँ त्यो डाइकलाई ब्युटिफाई गर्दैछौँ भने सौराको बाटोलाई अब सौरा चोकबाट जुन खालको बाटो देखेको छ त्यसलाई फुटपाथ सहितको चाहिँ एउटा नमुना खालको बाटो जहाँ संसारभरिको मान्छे आउँदा त्यहाँ देखिनुपर्छ भनेर त त्यहाँ पनि गाह्रो भएको छ। आज 6 नम्बरमा देखाएको छैन र त्यो बारेमा 5 नम्बरमा एउटा राम्रो खालको उद्यान बन्दैछ भने 14 नम्बरमा भएको छ। हामी सौरा र पिठुवालाई जोड्न चाहन्छौँ। यो बारेमा नगरपालिकाको आफ्नै दृष्टिकोण छ, आफ्नै प्लानिङ छ र यिनै कुराहरू राख्न चाहेँ। धेरै बोल्नुभन्दा पनि आज मान्य मन्त्रीजीको फेरि हेर्न जाने कार्यक्रम भएको हुनाले अब यो सबैमा हामीलाई के छ भने मन्त्रीज्यूलाई गाह्रो भएको छ भने तपाईले बल चाहियो भने लनाइट डेलिगेसन आउनु छ भने हामी वारवारती नै हामी जान सक्छौँ। तपाईलाई पछाडिको सपोर्ट हुनसक्छ कि तपाईले भनिरहँदा नभने त्यहाँको रत्नगर नगरपालिकाका जनप्रतिनिधिहरू सबै पक्षका साथीहरू आउनुभएको छ भन्ने भने तपाईँलाई प्रेसर क्रिएट गर्नुपर्यो भने हामी त्यो दिन चाहन्छौँ। त्यसैले रत्नगर चाहिँ रत्न प्राप्त गरेको छ। चाहिँ एउटा साँच्चैकै शेखनाथ दाई राज्य मन्त्री हुनुभयो, बल्ल अहिले चाहिँ मान्य कृष्णप्रसाद साहबजी मन्त्री हुनुभएको छ कि हामीले यो अवसर प्राप्त गर्दैछौँ। त्यो मानेमा चाहिँ हामी नगरवासी हर्षले विभोर छौँ। सबैकोमा एउटाको आशा चाहिँ वास्तवमा खुसीले चाहिँ होइन गदगद विवाहको अवस्थाको छ। त्यो आशालाई त्यही कतै पनि थोरै पनि आशालाई तुषारपात नहोस् हामी त्यो चाहन्छौँ। यिनै कुरा राखेर फेरि पनि मान्य कृष्ण खनालजीको कार्यकालको पूर्ण सफलता कामना गर्न चाहन्छौँ। उहाँसँग नगरपालिका साथ छ, हामी नगरवासीहरू साथ छौँ, सबै दलहरूको साथ छ, सबै व्यवसायीको साथ छ। सबैको साथ प्राप्त गरेर साँच्चैकै रत्नलाई रत्न बनाउने जुन खालको अभिलाषा छ त्यो अभिलाषा सबै नगरवासीको चाहिँ पुरा होस् भन्ने शुभेच्छा प्रकट गर्दै यहाँको कार्यकालको पूर्ण सफलता कामना गर्दै यो जुन खालको चाहिँ बधाई तथा शुभकामना कार्यक्रम छ यो कार्यक्रम चाहिँ यही समापन भएको जानकारी गराउँछु। हस्त नमस्कार।